नमस्कार म तपाईँहरूको प्यारो सानी मैया आमा आएँ अर्ती उपदेश दिनलाई ओमकार ओम्कार टेलिभिजनबाट ओमकार टेलिभिजनबाट अर्ती उपस देश दिनलाई कुद्दै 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 आएको जेब्रा करसोबाट बाटो काटेको नानी हो कहिले फुत्त मोटरसाइकल कहाँबाट आउँछ कहाँबाट कहिले फुत्त गाडीलाई त्यतिकै हतार भएको छ समय पनि हेर्नुहुन्न एकछिन रोकेर मान्छे हेरेर चलाइदिनु होला भन्दै म कुद्दै कुद्दै आएर नानी हो मेरो त गोडा पनि दुखिरहेछ म एकछिन बसेर भन्छु है नानी हो साह्रै कुदेर आएँ बाटोको लागि चाहिँ एकछिनले गर्दाखेरि ज्यान जान्छ मान्छेको एकछिन रोकेर एकछिन पछि नै पुग्नु होला गुटु टुटु टु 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 गुटुटुटु गुटुटुटु कुदेर आएर मान्छेलाई ठेल्दै हिँडेर के गर्नु पछि प पतारमा त्यस्तो गरी कुदो पछि फुर्सदमा पछे तारो हुँदैन नानी बाबु हो राम्रोसँग चलाउनु राम्रोसँग ख्याल गर्नु जिन्दगी बल्ल बल्ल पाएको हो यो जिन्दगी त्यसै आ त्यो बाटोमा मलाई खोकिन नै जा नानी हो मलाई एकदमै चिसो लाग्छ म बुढी पनि भइसकेँ मलाई माया गरिदिनु होला मलाई एकदम खोकी लाग्छ अब बाटो कस्तो छ हाम्रो भनेदेखि जाम त्यत्तिकै छ काहीँ कहीँ जाउँ न त एकछिन गफ गरौँ हतारमा जानु छ एयरपोर्ट जानु छ ल अब बाटैमा एक घन्टा जाम हुन्छ उताबाट आयो गर्खुको जाम त्यहाँबाट आयो कोठेश्वरको जाम त्यहाँबाट गयो सिनामङ्गलको जाम त्यहाँबाट उहाँ पुग्दाखेरि पिलेन भरु उड्छ अब के गर्नु म जाममा पऱ्यो भनेर पिलेन बसिरहँदैन उडिहाल्छ आफ्नो ट्याममा अनि के गर्नु अब जस्तै अरू काममा लो हस्पिटल गयौँ एउटा त्यो एयरपोर्टको भयो हस्पिटल गयौँ बिरामी साह्रै छ कुदेर पुग्न पाए हुन्थ्यो भनौँ त नि एक घन्टा सभा घन्टा गहिलेकाहीँ त दुई घन्टै जाम भइहाल्छ अनि त्यहाँ पुग्दा बिरामी मरिसक्छ गाडीमा कुदाएर जचाउन् लो हर एकजना लड हो एकजना आवश्यक पर हो मान्छे कुदाएर हस्पिटल लैजाऊँ भने बाटैमा एक घन्टा लाग्छ थिम हरिहाल्छ यो चाहिँ अलिकति राम्रो वातावरण बनाइदिएदेखि दे हुन्थ्यो अहिलेका मान्छेहरूले युवा पुस्ताहरूले पनि विचार गर्नुपऱ्यो म आमाको अर्थी बुद्धि राम्रोसँग सुन्नुपऱ्यो अब मलाई अलिक हाँठी खेर छ है नानी हो मलाई अलिकति माफ दिया हो अब म बुढी मान्छे ख्यारखुर् ख्यार त गरिहाल्छु त्यो अलिकति ख्याल गर्नुपऱ्यो हाम्रो सत्तामा बस्नु भएको संसद जिउहरू माननीय जिउहरू सबै पनि ओडा सोडा सबैले पनि अलिक ख्याल गरिदिनु पर्यो यो बाटामा गाडी मात्रै किनिरहेछन् गाडी मात्रै किनिरहेछन् बाटो छैन बाटो छैन जामको जाम छ ठपक्क भइरहेछन् अनि मान्छे कसरी पुग्छ उहाँ ट्याममा उडेर माथिबाट जाने होइन गुड्ने बाटो त्यही हो डेक चल्दैन एकातिर केही हुन्छ फेरि हिजो अस्ति उहाँ सहर गएको काम थियो र बाबै बिरे हस्पिटलमा अलि सस्तो हुन्छ जचाउनलाई अन्त अलि प्राइभेटमा मगो हुन्छ मसँग पैसा हुँदैन बुढाबुढीसँग त्यहाँ गएर सस्तामा जचाउँ न त अलि रात मिल्छ भनेर गएको बाबु टिकटै पाइनँ बाटा दुई घन्टा लाग्यो झन्ना बोकेर लर्याङ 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 आइरहन् ए झन्ना पनि लामो ताती छ के बाबु यो भन्दा हामी त जुलुस गरेका भन्छन् के गो जुलुस हो त्यो पनि सत्ता पुगेकाहरूले पनि अलिकति विचार गर्नु पर्यो सर सल्लाहबाट पनि काम बन्छ होला त्यो बाटैमा बसेर ढुङ्गा मुडै गरेर पुलै भत्काएर गाडी नै जलाएर मात्रै पनि यो समस्या हल हुँदैन होला त्यो खे क्षति त भइहाल्यो नि मान्छेलाई नोक्सान नोक्सान त भइहाल्छ नि जसको भए पनि आफ्नो भए पनि त्यही हो अर्काको भए पनि त्यसको नि बिचरा कसो गरेर जोडेको हुन्छ त्यसलाई पनि नोक्सान भइगयो आफ्नो जस्तै ठान्नु पऱ्यो सम्पत्ति पनि आफ्नै जस्तो ठान्न परो अर्काको पनि छोराछोरी पनि गरिबका पनि त्यस्तै सोध्न परो जुलुसमा गएर अपाङ्गा भइहाल्छन् ए दसौँ वर्ष खाटामा बसिरहेछन् कसले वास्ता गर्छ ए, ए गरेर बस्छन् अब रुरुर र त्यत्र मान्छे गठन गरिन्छन् गाडी जाने ठाउँ छैन टिकट पाइनँ बाबु म त फरक्क फर्केर के गर्नु अब सिद्धि आमा टिकट भन्छन् हो र बाबु कतिखेर आउन पर्थ्यो भनेको मैले चाहिँ एघार बजे जस्तो सुने एघार बजीसम्म त थियो टिकट भने हो कि होइन अलि कान पनि सुन्दिनँ अलि त्यस्तै छु लुरु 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 हिँड्छु आँखा त्यो कालो गाडी आउँदो रहेछ जुम्लुङ्गा टो पार्ता म त झस्याङ्गा हुन्छु त्यो कालो अलि देख्थिनँ हुर् कुदेर आउँछ अलि राता पहेँला भेलाकी भेलिक चाहिँ देख्छु त्यो भएर मलाई त्यो पनि त्यहाँदेखि त्यस्तो भयो अब उहिले हाम्रा पालामा अब म उहिलेको कुरा गर्छु उहिले हाम्रा पालामा गाडी हामीले मेरो जन्म पूर्व दुई नम्बर रामेछाप हो घर मेरो सिन्धुली हो त्यहाँ रामेछापमा हामीले गाडी देखेको थिएन गाडी भने कस्तो कस्तो गाडी हुन्छ कुदाएर लान्छ भन्थे अनि हेर्न जाम न त एकचोटि भनेर त्यो बेला त मेरो बेता पछि गरेको त्यो उहिले नै सिन्धुली अलि बजार थियो नुन लिन जाने ठाउँ पनि हाम्रो ती थियो हाम्रो त्यो रामेछापको मान्छेको पहिला चिसापानी गोदार थियो अनि पछि नजिकै त्यहाँ सिन्धुली आएको थियो अनि लु नुन पनि ल्याऊँ यहाँ छोरीलाई गाडी गाडीहरू देखाम टडक आउँछन् रे सिन्धुलीमा भनेर बाले लिएर जानुभएको थियो वहाँ बिहान माथि चियाबारीमा बास बस्यौँ बेलुका गर अनि उता बिहान लु जाऊँ न त अँध्याराईमा जाउँ ओरौँ भु यो बजार सजार घुमौँ नुन भारी हालौँ अनि घु फर्किउँला चाँडै भनेर अँध्यराईमा हिँडेका थियौँ हँ गरेर टडक यत्रो टडक आँखा जस्तो पनि छ झिल्लिल्ली बोलिरहन्छ मुग जस्तो पनि छ झिल्लिलिलिली बोलेर उहाँ परबाट आयो हे नानी गाडी हेर त त्यही हो भन्नुभयो बाले के हुन्थ्यो त्यस्तो त खा मलाई त खाना आएको जस्तो लाग्यो र खेतै खेत खेतै खेत, खेत, खेत कुदेँ म त पछि पछि आउँछ अब मार्ने भयो भनेर पछि पछि कुद्याएको थिएँ फर्केर हेर्दा त बाबु हो त्यसलाई त बाटो पो चाहिँ रहेछ त बाटामा गुडेको गु रहेछ मलाई के त मलाई त खेतपती पनि पछि पछि आएर अब खाने भयो बाबुहरू त उतै छेउ लागे किन बस्या होला नि ए बाई आउनु न आउनु त्यहाँ नबस्नु खान्छ त्यसले भने म त्यो बेलामा त्यस्तै थिएँ होला छन चाहिँ थियौँ होला चौध पन्ध्र वर्ष कि तर के गाउँकी मान्छे केही नदेखेको भाडा हेर्ने वस्तु हेर्ने बोना जाने बरु बनको बोनाको बरु यो घाँसियो यो घाँसियो यो यो भन्ने बरु झारपातको नाउँ बरू हामीलाई पुरै थाह छ जेठ्यो जस्तै छौँ हामी त्यो पढ्नु पर्दैन होला त्यो गाडी चाहिँ देखेको थिएन त्यहाँबाट किन कुदे कि त किन कुदे कि यो त बाटै बाटै हिँड्छ कहाँ खेता फलाल्छ भन्नुभयो म त खे आउँछ त बा पछि पछि आउँछ यो यस्तो उडेर आएको कहाँ हुन्छ र भनेको हुँदैन आइजा लु आइजा छेउ हिँड्न पर्छ यहाँबाट गाडी हिँड्छ हामी यो छेउ हिँड्न पर्छ भन्नुभएको थियो बाले मैले त गाडी पनि देखाएको थिइनँ केही देखेको थिइनँ अब त्यो बेलादेखिको त्यो बेलादेखि कि मान्छे म मा, एउटा गाडी नदेखेँ कि अब अहिले आउँदाखेरि अब गाडीका नाउँ त के थाहा पाउँथेँ म के के हुन् कोही कोही बच्चा छन् कोही माउ छन् भन्थे अरे पाहाडबाट आउने मान्छे ठुलो गाडीलाई चाहिँ माउ भन्थे अरे साना साना ट्याक्सीहरूलाई चाहिँ यो बच्चो रह यो भर्खर जन्मेको भन्थेँ अरे अब त्यस्तो बेलाका हामी त्यो अनि त्यो सिन्धुलीमा त्यस्तो भयो त्यसरी अनि नुन अब भोलिपल्ट त थाबो हो अर्को पनि आयो गाडीहरू उताबाट जनकपुरबाट नुनहरू खाद्यान्नहरू लिएर आउँदो रहेछ सिन्धुली कटहर घारीसम्म त्यसरी हाम्रो नुन लिने मर्जेल लिने ठाउँ सिन्धुली हो पहिला अहिले त घर घरै छन् अहिले त उहीँ मन्थलीमा छ उहीँ तेलपोङमा छ घर घरै छन् अहिले त अहिले त त्यसरी हिँड्नु पर्दैन त्यो चाहिँ त सुविस्ता भयो राम्रो भयो त्यो हामी हिँड्न नसक्नेलाई पनि भयो सबै कुरा त भयो तर त्यो बाटामा मान्छे हिँडेको चाहिँ तपाईँहरूले हेरिदिनु होला एकछिन एकछिन रोकेर अलि ऊ गरिदिनु होला गाडी चले राम्रो भयो एक दिन पिलेन आएको रहेछ आकाशमा उहीँ रामेछापमा वाइ यहाँ कराउँछ आकाशमा के करायो के करायो भनेर गाउँभरिका गा मान्छे हेर्छन् के करायो के करायो माथि छ सानो के हो भनेर सबैले भनेपछि एउटा हाम्रा माइला माइलाबा कलकत्ता जानुभएको थियो माइला माइलाबाले चाहिँ अनि देखाएर चाहिँ उता कलकत्तामा उता इन्डियातिर ए कान्छी बुहारी न डराउ न डराउ त्यो त चिल चिलगढी हो भन्नुभयो अनि चिलगढी भनेको के हो भनेको आकाशमा उड्छ त्यो मान्छे लिएर उड्छ भन्नुभयो म सानी थिएँ त्यो बेला त अनि त्यस्तो जमानाका हामी कहीँ केही थिएन सुन्ने छ कमन्न थियो कहाँ पाउनु यस्तो गाडी कहाँ खेतै खेत सबैतिर खेतै खेत थियो थापाथलीमा झम्म धान रोप्ने ठाउँ थियो भेरकुटी मनलमा त्यस्तै थियो भेरकुटी मनलमा मेथीबारी भन्थे त्यो बेलामा सबैतिर बारी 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 थियो साड्डोबाडे भन्ने त गाउँ कहाँ हो कहाँ हो दुर्गम थियो त्यो बेलामा अब पाटनमा पनि एउटा दुइटा पसल थिए अब यस्तो जमाना यस्तो कहाँ पाउनु यस्तो घरै पिच्छे पसल घरै पिच्छे सबै कुरा अब कुद्दै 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 आएँ हेर्नु बाबु अहिले त कोरोना लाग्यो भनेर अस्ति लागो पनि धेरै मान्छेलाई नोक्सान भयो धेरै लागो हामी भित्रको भित्रै बस्यौँ ए मैले मास ल्याएको छु मास नलाइकन मान्छे त ऊ नगर्नु मान्छेसँग नहिनु मास लाउनु पर्छ एउटा ए यसरी लाउनु पर्छ नानी हो यी ठाउँमा यो नाकको माथि लाने अरे है बाबु तल त्यो ओठमा लाएर दुइटा नाकको पल देखाउनु हुँदैन अरे त्यहीँबाट जान्छ अरे बाबु रोग त र मान्छेलाई धुवा धुलो म मैले नि त यहाँ ख्याकख्याक भइरहेको छ नि मलाई धुवा धुलो छ बाटामा हिँड्दा ख्याकख्याक ख्याकख्याक भइरहेको छ यसरी मास लाउनु पर्छ सबैले मास लाउँछु खोल्छु है नानी ड्याममा ऊ भयो मलाई त सास थुन्या जस्तो भयो यो ओमकार टेलिभिजनलाई धन्यवाद राम्रोसँग कुद्दै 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 आएँ मलाई नआउँ भनेदेखि हजुरहरूलाई मेरा दाजुभाइ दिदीबहिनी मेरा प्यारा प्यारालाई अर्ती उपदेश दिउँ जाउँ देशमा त साह्रै नै भएन खालि यताबाट उसले लडाइँ खेल्या छ उसले उताबाट अर्काले झन्डा बोगिरहेछ झन्डा बोक्नु राम्रो हो तर चन्द्र सूर्य झन् झन्ना बोक्दाखेरि तर पापको पनि अलिकति डर मान्नुपर्छ हाम्रो चन्द्र सूर्य भन्ने एक दिन आकाशमा लागेनन् भने त्यो कस्तो हुन्छ हामीलाई जाडो कस्तो हुन्छ घामले कति थो गरेछ हामीलाई हो त्यो झन्ना पनि त्यस्तै हो त्यो झन्ना बोक्दा नि धर्म सम्झिनुपर्छ सत्ता पुगेकाले धर्म सम्झिनु पर्छ गाडी चलाउनेले नि धर्म सम्झिनु पर्यो सबैजनाले धर्म सम्झिनु पर्छ देशलाई माया गर्नुपर्छ अहिले हाम्रा युवाहरू जति पढ्छन् उति विदेश किन गए त राम्रा राम्रा मान्छे सबै विदेश सबै लेखे पढेका यहाँ भए त यो पनि त देश बनिन्छ नि त राम्रोसँग सबैको बुद्धि हुन्छ सुगुर सफा सबै यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर भन्थे यो देश बनिन्थ्यो अब अलिबार त्यो फोहोर मिल्काउने ठाउँ अलिकति खोइ दिएन बन्छ अरे डाँडा भन्छन् र गना र दङ दङ ती बाटो हिँडिसक्नु हुँदैन ती रोग लागिहाल्छ हामी जस्तालाई सुगरको औषधी खायो प्रेसरको औषधी खायो अब बाटामा हिँडो गन्दै गन्द गंदा छ भुर हरियो झिँगा उडिया छ कुकुर आएर भ्याग्ल्याग बस्या छ अर्काले मर्या कुकुर लिल्काएको छ अनि यस्तो देशमा दुर्गन्ध भएपछि यो कति जेल मान्छेले टिक्नु यो कति जेल हुन्छ अलि सुगोर सफा अलि राम्रो गऱ्यो भने त स्वास्थ्यलाई स्वास्थ्य जस्तो ठुलो केही छ हामी अस्ति लकडाउन हुँदा भित्रको भित्रै बस्यौँ हामी जोग्यौँ हामी जस्ता कति मान्छे उ गरे विदेशमा हेर्नुहोस् त अब हिजो अस्तिको दिन मात्रै अठारवटा लास आइपुग्यो यहाँ नेपालमा कटैबाट हाम्रै हामी जस्तै आमाका छोराछोरी हेर्नु नानी हो हेर्नु म माथिका दिदीहरू सबै दिदीबहिनी दाजुभाइले विचार गर्नुहोस् त अब ती कति रोका होलान् पैसा कमाउँछु यहाँ ऋण तिर्छु केही गर्छु भनेर घर छोडेर गएका ती छोरा अब प्याग भएर अझ सैँतिसवटा लास छन् भन्थे कहाँ भएको नि सैँतिसवटा त अझै आउनै छन् यो त अठारवटा आएका भन्थ्यो टिभीले अब त्यो सैँतिसवटा लास अब ती आउँदा कस्तो होला हेर्नु वर्ष दिन छ महिनासम्म बाक्सा प्याग भएका छन् न गति छ न केही छ न तिनीहरूले न पैसाको लोभमा हेर त देशमै त्यही अनुसारको भइदिएको भए त राम्रोसँग देशमा बस्थे नि मान्छे आफ्नै देश राम्रो भयो त यहाँकालाई झन्दा बोक्दैमा र जुलुस गर्दैमा एउटा पार्टीले जित्छ जिच्चा चोबौलाएर बस्छ अर्को नपाउनेले खरोफर्को भर बुर्रुख बुरुख बुर्रुख जिन्दाबाद जिन्द मुर्दाबाद भन्छ अनि त्यो त्यो पनि त वार्तामा हुँदो त्यो अनुसारको नियम कानुन जुलुस गर्न नपाउने यसरी वार्ता गर्ने भन्नु अलिक कानुन पनि कडा हुनु पर्यो यो कानुन पनि आफूलाई मात्रै हुने कानुन भएर भन गरिब दुखी जनता अधिकार सबैको उदी उदी हुनुपर्छ बाबै यसरी ठुलाले मात्रै सोख गर्ने साना मरेका मरै गर्ने गाउँतिर हेर्नुहोस् त अब यो अचेल त यो टी यो फेसबुक भन्दा रहेछन् अब हाम्रो पाला त थिएन म त बुझ्दिनँ बाबै त्यो त इङ्लिस हुन्छ नेपाली पनि बढेँ मैले पढाएको छैन त्यो इङ्ग्लिस के के भन्छन् अनि बोलेको चाहिँ सुन्छु अक्षर चिन्दिनँ अब सबै टिभी के अरे फेसबुक हेरेर बस्छन् अब छोरा छोरी पनि खाली कानामा लाएर फेसबुक हेरेर बसेका छन् ए नाउ काढो के छ हे बाबु आइजन भनौँ भनेदेखि सुन्दैन त्यसले क्या आउँथ्यो एक अब त्यो साना अछेर हेर्दा आँखा पनि तिनीहरूको कमजोर हुन्छ अर्को कुरा समय बर्बाद हुन्छ उहिले कहाँ पाउन्थे त अब घाँस डोको झिक्दिन्थे गयो एकभारी घाँस ल्याएर पढ्न जाने पनि घाँस ल्याएर जान्थेँ त्यो कहाँको फेसबुक हुनु कहाँको हो हुनु कहाँको टिभी हुनु कहाँ देख्नु त्यो देखेको त ठिकै छ सबैको अहिले नै देखिन्छ जहाँको पनि त्यो त मैले ठिक मानेको छु तर त्यसैमा मात्रै पनि सर्वै सर्व गरेर झुन्डिएर पनि बस्नु हुँदैन अब त्यो गुड पनि चबाउँदा चबाउँदा तितो हुन्छ भन्छन् गुड गुड भन्छन् क्या उता तराईतिर सखरलाई सखर हो त्यो गुड भनेको त्यो सखर पनि धेरै खाँदा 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 तितो हुन्छ अरे पहिला खाँदा गुलियो हुन्छ अरे त्यो टिभीहरू पनि त्यस्तै हो त्यो फेसबुक पनि फेसबुक भन्दा रहेछन् त्यो अर्को के के भन्छन् है नानी हो दुई तिनवटा छ त्यसको नाउँ एउटा फेसबुक भन्छन् एउटा एउटा टिकटक बनाउँछन् मुख चोसो पार्न पर्दो रहेछ त्यसलाई हेर्नु दिदी बहिनी दाजुभाइ छोराछोरी यसरी चोसो पारेर यसो गर्नेलाई चाहिँ टि सेल फिरे त्यो टिकटक अनि अर् उफ्रेका छन् एउटा बिहामा बोलाएको मैले अब मैले भनौँ न काहीँ कहीँ बिहामा मन जान्छु मेरोमा पर्दा नि बोलाउँछु मान्छे एकजना नै हुँदैन फुलको बोटा बसे ती गुरुप्प टिकटक बनाएर फोटो खिचेका छन् उता गयो त्यही फोटो खिचेका छन् उता गयो त्यही फोटो खिचिया छन् काम गर्ने भन्ने सुगो मान्छे पनि छैन लुगा लाउने फेसन गर्ने गोर हुन् त्यो गोर हुन् त्यो त्यो मैले भन्न खोजे त होइन तर समयअनुसारको एउटै मुख हो एउटै ज्यान हो ऐना हेऱ्यो देखिन्छ त्यो एउटै फोटो एक दिनमा पचासवटा त खिच्न त पर्दैन त्यो पनि एउटा समयको बचत हुन्थ्यो अलिक घर व्यवहार हेर्दै राम्रो हुन्थ्यो अलि सबै डर मानेर काम गर्दै राम्रो हुन्थ्यो खिचेको खिच्यै खिचेको खिच्यै उता गए उतै खिच्छन् यता आयो यतै खिच्छन् त्यो के गरेको हो त्यो के जमाना आयो अलिकति बोलाएर सुन्दैनन् कानमा उर्लाएको हुन्छ बोलाइ मरे पनि सुन्दैनन् बित्ने काम बितिहाल्छ सधैँभरि फुर्सदले काम गर्ने जमाना नि त आउँदैन नि अब कहिले हट एट्याक भयो भन्छन् मान्छे फुद्रुकको लड्छ त्यतिखेरै पनि त मान्छे ठिक हुनु पर्यो सुन्नु पर्यो दायित्व हुनु पर्यो अलिकति मनमा डर हुनु पर्यो घर व्यवहार पनि अलिकति हेर्न परो ढुक्कै त्यही दुनियाँमा मात्रै भुलेर अलिकति हुँदैन म जस्ता बुढापाकालाई समय दिनु पर्यो हामीलाई फुर्सद छैन अब हो बिदुरासँगमा लिने बाउलाई आमालाई यहाँ खालि एकवटा कुरा गर्छन् एकवटा कुरा भनेको के हो भने हेर मेरा प्यारा प्यारा मेरा दर्शकहरू म फेरि पनि नमस्कार गर्छु एक्का र एकवटा कुरा भने के भन्नुहुन्छ भने नि ए नानी हो यो अहिले न अहिले नै किन खिच्नु पर्यो त यो काम छ यसरी खाऊँ पकाऊँ हिँडौँ अब एक घन्टा अगाडि नै हिँड्नु पर्छ बाटाको यस्तो छ भनौँ भनेदेखि त्यो उनीहरूलाई एकवटा कुरा भयो त्यो किन त्यसो गर्नु गर्नुपऱ्यो अहिले ठ्याक्कै हिँड्ने बेलामा फुत्त दुई घाँस चम्चाले कचौर धेर नै खाँदैन फेरि अहिलेको मान्छे यति भए पुग्छ कचौरामा चम्चाले सरसर सर खायो हिँडो हामी त यति एकमानाका ज्यान भन्थे बाबै एकमान हो पकाउनु पर्छ भन्थे त्यो कामले रु त्यो अर्थो केही गर्नु थिएन थप्नु थिएन थेना, पसल थिएनन् छिनछिनमा खाजा मिल्दैन त्यो अनि यति पकाएर हस हस खायो अनि फेरि भरे मात्रै भेटिन्थ्यो कहाँ जान पर्ने हो मेलामा दिनभरिको मेलामा गयो भारी बेलुका आउँदा धान बोक्ने हो कि बेला अनुसारको घाँस बोक्ने हो कि चुइँचुइँ डोको बजाउँदै लिएर आयो अनि त्यस्तो बेलामा अनि भोक लाग्दैन त कामले खानिरहेछ कामले कामले हल्का फल्का काम भएपछि त रुत्तो रहन्छ जा ए यत्रो जाँतो हुँ हुँ घुमायो रातभरि पँधेरा कहाँ छ पानी डोगा गाग्रो हालेर गयो फेरि जेठ बैशाखमा त लाइन बस्नु पर्छ त्यो पानी पनि भनेको बेला उगाउन उगा। पाइँदैन सुक्छ पँधेराहरू अब त्यस्तो बेलाका मान्छे बाबै हामी अब के गर्नु म बुढीको अर्थी उपदेश बाँधिनु होला है म बुढीलाई माया गरिदिनु होला यो भिडियोमा कमेन्ट गरिदिनु लाइक गरिदिनुहोस् म बुढीलाई म सानो म यहाँ आमालाई माया गर्नु होला तपाईँले लेख कमेन्टमा लेखिदिनु होला यो हाम्रो स्टुडेन्टको फोन नम्बर मुखले पनि टिप्नु होला त्यहाँ माथि लायकमा पनि हेर्नुहोला चार एक एक नौ पाँच चा। छ चार एक एक नौ पाँच छ यसमा तपाईँहरूले फोन गरेर ओ के अर्थी उपदेश दिनुहोला आमाले हाम्रो विषयमा केही कुरा गर्दै हुन्थ्यो हामी पनि त्यहाँ आउन चाहन्थ्यौँ भन्नुहुन्छ भने यहाँ यही टेलि यही टेलिफोनको नम्बरमा कमेन्ट लेखिदिनुहोस् तपाईँहरूलाई अर्को हप्ता आएर म यसै गरी म प्यारो तपाईँहरूको आमा तपाईँहरूको मैया आमालाई माया गरेर तपाईँहरूले कमेन्ट लेखिदिनु होला जिज्ञासा सुझाव सल्लाह सुझाव दिनु होला मलाई साह्रै माया लाग्छ मेरो दर्शकहरू प्यारा प्यारा दर्शकहरूलाई भन्दै ओमकार टेलिभिजनलाई धन्यवाद दिँदै तपाईँहरूलाई नमस्कार गर्दै म आजको लागि म छुटेँ म सानी सानुमुया आमा ल माया गरिदिनु होला